नमस्कार साथीहरु, तपाईहरु सबैलाई स्वागत छ मेरो च्यानल अल्फोन्स वाइटीमा। यो भिडियो भनेको चाहिँ सी प्रोग्रामिङ सम्बन्धी बेसिक भिडियो हुनेवाला छ र बेसिक भिडियोको लागि पहिला सुरुमा म चाहिँ आज सी प्रोग्रामिङ इन्ट्रोडक्सन भन्ने छु र साथसाथै म सी प्रोग्रामलाई कसरी सेट गर्ने हजुरको कम्प्युटर अथवा ल्यापटपमा भन्ने देखाउने छु। र पहिला सुरुमा त्यसपछि सुरु गरौँ इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा भन्दाखेरि सी प्रोग्रामिङको हामीहरु त्यसको लेभल अफ ल्याङ्ग्वेज भन्छ। पहिला हजुरलाई थाहा नै होला ल्याङ्ग्वेज दुई प्रकारको हुन्छ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज, एउटा हाई एउटा लो। हाम्रो सी लेभल ल्याङ्ग्वेज भनेको चाहिँ अथवा सी प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ हाई लेभल ल्याङ्ग्वेज भित्र चाहिँ पर्छ। कसैले सीलाई मिडल लेभल ल्याङ्ग्वेज पनि भन्नुहुन्छ, किनभने चाहिँ सीले हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेज दुवैको काम गर्न सक्ने भावनाले सीलाई चाहिँ मिडल लेभल ल्याङ्ग्वेज पनि भनेर भनिन्छ। र अब हामीहरु अर्को पोइन्टमा जाँदाखेरि सी लेभल ल्याङ्ग्वेज भनेको चाहिँ फ्री फर्म र प्रोसिडर ओरिएन्टेड ल्याङ्ग्वेज हो। सी लेभल ल्याङ्ग्वेज फ्री फर्म किन भन्दाखेरि सी लेभल ल्याङ्ग्वेज चाहिँ हजुरले जति पनि स्पेस दिन सक्नुहुन्छ या त ट्याब बटन दिन सक्नुहुन्छ र साथसाथमा यसलाई प्रोसिडर ओरिएन्टेड ल्याङ्ग्वेज भन्नुको कारण के भन्दाखेरि सी लेभल ल्याङ्ग्वेज चाहिँ हजुरको प्रोसिडरलाई बढी भ्यालु दिन्छ न कि हजुरले दिएको र डाटालाई। र सी लेभल ल्याङ्ग्वेज चाहिँ स्ट्रिक्टली टाइप ल्याङ्ग्वेज पनि भनिन्छ, किनभने सी लेभल ल्याङ्ग्वेजमा हजुरले धेरै जस्तो सबै लोअर केसमा लेख्नुपर्छ र हजुर क्यापिटलमा चाहिँ कमेन्टहरू मात्रै र अनि त्यसपछि साथसाथै म्यासेजहरू जो कि प्रिन्ट फङ्सनको भित्र हुन्छन् र अनि त्यसपछि चाहिँ कुनै भेरिएबलका नामहरू यतिहरूलाई मात्र लेख्न सक्नुहुन्छ। अरूलाई चाहिँ हजुरले स्मल लेटर अथवा लोअर केस लेटरमै लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि अब हामीहरु जाँदाखेरि जस्तै दुईटै फिचर्स युज गर्न मिल्छ भनेर मैले भनिसकेँ। दुईटै फिचर्स मध्ये हामीहरु लो लेभल ल्याङ्ग्वेजको फिचर्स भन्ने भने हजुरले सी लेभल ल्याङ्ग्वेज युज गरेर हजुरले आफूले दिएको भेरिएबल या त हजुरले दिएको जुन डाटा छ हो त्यसले कति बाइट स्पेस मेमोरीमा लगाएको छ भनेर हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरको एउटा फङ्सन हुन्छ साइज अफ भन्ने, उसलाई रिप्रेजेन्ट साइज अफले गरिन्छ। त्यसबाट चाहिँ हजुरले आफूले बनाएको भेरिएबलले कति बाइट डाटा चाहिँ कम्प्युटरको मेमोरीमा युज गरेको छ भनेर हेर्न सक्छौँ। त्यसपछि चाहिँ अब हामीहरु चाहिँ उसको हिस्ट्रीतिर हेर्ने हो भने चाहिँ हिस्ट्रीमा धेरै केही लामो हामीहरुलाई चाहिँदैन। हामीहरुलाई बस कहिले डेभलप भएको भनेर भन्दाखेरि चाहिँ 1972 मा चाहिँ डेनिस रिचीद्वारा डेभलप भएको थियो। अनि त्यसपछि यो ल्याङ्ग्वेज चाहिँ बेल ल्याबबाट चाहिँ डेभलप भएको थियो र चाहिँ योभन्दा पहिला चाहिँ हाम्रो बी भन्ने ल्याङ्ग्वेज प्रयोग गरिन्थ्यो। त्यसपछि चाहिँ बिचमा न्यू बी भन्ने थियो, त्यसपछि चाहिँ आएर सी र अनि त्यसपछि सी प्लस प्लस गर्दै अहिले चाहिँ जाभा पाइथनहरू चाहिँ युज हुन्छ। र अब चाहिँ त्यसको इम्पोर्टेन्स भनेर भन्छु म। इम्पोर्टेन्स भनेर कस्तो हुन्छ अहिले सी नै किन सिक्ने त हजुरहरूले सबभन्दा पहिला भनेर भन्छु म। किनकि हजुरलाई थाहा होला अहिले मार्केटमा चल्ने ल्याङ्ग्वेजहरू भनेको पाइथन, गो, डाट यिनीहरू हुन्। तर चाहिँ हामीले सी नै पहिला किन सिक्नुपर्छ भन्ने कुरा चाहिँ म पहिला सुरुमा यसको बारेमा हाइलाइट गरिदिन्छु। र अब पहिलो सुरुको इम्पोर्टेन्स भन्नुपर्दा पहिलो सुरुको इम्पोर्टेन्स रहेको छ सेम किवर्ड, भेरिएबल र डेटा टाइप्सहरू हुन्। जस्तै सबैमा सी ल्याङ्ग्वेज अथवा हजुर जुनसुकै ल्याङ्ग्वेजमा पनि जानुभयो भने किनभने हामीले प्रयोग गर्ने डाटा, लुप, भेरिएबल यी सबै कन्सेप्टहरू सेमै हुन्छ। त्यही भएर चाहिँ हजुरले पहिला सुरुमा सी प्रोग्रामिङलाई सिक्नुभयो भने चाहिँ हजुरले पछि जुन प्रोग्रामिङ सिक्दा पनि आरामले सिक्न सक्नुहुन्छ र अनि त्यसपछि हजुरलाई सजिलो पनि हुन्छ। अनि त्यसपछि यसले भविष्यमा धेरै मद्दत पुर्याउँछ। अनि त्यही कारणले यसको सीको चाहिँ अरू सबै ल्याङ्ग्वेजमा मिल्ने भावनाले सीलाई चाहिँ मदर अफ अल ल्याङ्ग्वेज भनेर भनिन्छ। र अब चाहिँ अर्को थर्ड पोइन्टको कुरा गर्दाखेरि अब मेक इजियर टु लर्न अदर ल्याङ्ग्वेज मैले अघि नै भनिसकेँ। यसले अरू प्रोग्राम सिक्न हजुरलाई पछि सजिलो बनाउँछ, किनभने सबै प्रोग्रामिङ कन्सेप्ट उयो बस हजुरले त्यसमा चाहिँ अलिअलि मात्रै थोरै फरक मात्र हुन्छ तिनीहरूमा। र अब चाहिँ हामीले सेटअपमा गर्नुतिर लागौँ। र सेटअप गर्नको लागि धेरै एप्लिकेसन छन्। सबैभन्दा सुरुको रहेको छ देवसी प्लस प्लस। र देवसी प्लस प्लस डाउनलोड गर्नको लागि हजुरलाई चाहिँ देवसी प्लस प्लस भनेर सर्च गर्नु ब्राउजरमा। र ब्राउजरमा सर्च गरिसकेपछि एउटा आइहाल्छ, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ देवसी प्लस प्लसको जुनसुकैबाट पनि हजुरले फ्री डाउनलोड गरेर गर्नु होला। र डाउनलोड गरिसकेपछि हजुरलाई अब एकछिन कुरो मेरोमा चाहिँ डाउनलोड भइसकेको होला, 12 इन्च छ। म फेरिबाट डाउनलोड गर्छु। मेरोमा चाहिँ अब डाउनलोड भइसक्यो। अब चाहिँ म एक्सी फाइललाई रन गर्छु। यो फाइल त्यति ठुलो चाहिँ छैन, त्यही 200 MB जति छ। अब मैले रन गर्छु। अब मेरो चाहिँ ल्यापटप अलि हार्ड डिस्कवाला हो, हल्का स्लो छ। म चाहिँ यसलाई फास्ट बनाउँछु भिडियोलाई। हजुरले हेर्न सक्नुहुन्छ यो प्रोसेस हुँदैछ, प्रोसेस भइसक्यो। अब चाहिँ हजुरले ल्याङ्ग्वेज सिलेक्ट गर्नुमा इङ्ग्लिसै गर्नु होला या त अरू कुनै ल्याङ्ग्वेज सिलेक्ट गर्नु छ भने गर्दा हुन्छ। अब चाहिँ आई एग्री गर्दै जानु होला। मैले चाहिँ टर्म्स चाहिँ त्यसै एकछिन पल्टाएको हो। अब चाहिँ आई एग्री गरौँ। अनि त्यसपछि चाहिँ अब हजुरले चाहिँ सबै नेक्स्टै गरिदिनु होला। अब चाहिँ हजुरले कुन ठाउँमा इन्स्टल गर्न चाहन्छ भनेर चाहिँ यहाँ ब्राउजबाट हेर्नु होला।
म चाहिँ लगेर ई फोल्डरमा हालिदिन्छु, किनभने चाहिँ न त सुरुमा चाहिँ सी फोल्डरमै हुन्छ र सी फोल्डरमा धेरै भरियो भने चाहिँ ल्यापटप चाहिँ स्लो चल्छ, त्यही भएर चाहिँ म ई फोल्डरमै हालिदिन्छु। र यो प्रोसेसमा चाहिँ हल्का हजुरलाई टाइम लाग्ने छ। म चाहिँ त्यही भएर यो प्रोसेस चाहिँ अलि फास्ट गरिदिन्छु। यो भिडियोमा चाहिँ म पछि फास्ट फरवर्ड गरिदिन्छु। मेरोमा चाहिँ अब प्रोसेस कम्प्लिट भइसकेको छ। अब चाहिँ म फिनिस गरेँ। अब चाहिँ डाइरेक्ट रन बटनमा मैले चाहिँ टिकै लाएको थिएँ, त्यही भएर चाहिँ अब यो आफै रन भइहाल्छ। एकछिन हेर्न सकिन्छ। अब चाहिँ रन हुन्छ, एकछिन टाइम लाग्छ, किनभने चाहिँ मैले चाहिँ अब ओबिएस स्टुडियो पनि युज गरिरहेको छु, त्यही भएर चाहिँ त्यसले पनि अलिअलि युज गरेर होला ऱ्याम। म चाहिँ BSC प्लस खोल्यो भने चाहिँ एउटा बेसिक प्रोग्राम चाहिँ लेखेर देखाइदिउँला, जसको कारणले कि हजुरहरूलाई पनि एउटा प्रोग्रामको आइडिया आइहालोस् कि बेसिक प्रोग्राम कस्तो हुन्छ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा भनेर। मेरोमा अब भर्खर गोल गोल घुम्दैछ, एकैछिन रोक्नुहोस्, लोडिङ हुँदैछ। म एकचोटि रिफ्रेस गरिहालेँ, ल खुलिसक्यो। अब हजुरले चाहिँ नेक्स्ट गर्दै जानुहोस् र नेक्स्ट गर्नु होला। अहिले हजुरले यहाँबाट पनि साइज बढाउन सक्नुहुन्छ फन्टको, या त पछि बढाइनु हुन्छ। थेम पनि अलि चेन्ज गर्न मिल्छ, पछि पनि मिल्छ गर्नु त। म अहिले गर्छु थेम चाहिँ, पछि चाहिँ म फन्टको भनेपछि चाहिँ यहीँबाट साइज बढाउँछु। पहिला सुरुमा अब BSC प्लस खुलिसक्यो। अब म पहिला सुरुमा एकछिन फन्टको साइज बढाउनु दिनुहोस्, नत्र भने चाहिँ हजुरहरूलाई पनि अलि देखिन गाह्रो होला। यो धेरै सानो हुन्छ सुरुमा, बस 10मा छ, मैले हल्का बढाइदिन्छु, जसको कारणले कि भिडियोमा राम्रोसँग आओस्। र मैले ओके गरेँ। अब म चाहिँ सुरुको प्रोग्राम चाहिँ अब हेलो युनिभर्स भनेर लेख्छु, बस त्यो हेलो युनिभर्स प्रिन्ट गर्ने मात्रै प्रोग्राम हुनेवाला चाहिँ यो युजरबाट इनपुट पनि दिँदैन यसले, यो बस आफै प्रोग्राम रन गरेर हेलो युनिभर्स मात्र लेख्छ। त्यही भएर चाहिँ म अब यो प्रोग्राम लेख्ने म चाहिँ एकैछिन छिटोमा लेखिहाल्छु। र यो माथिको हजुरले सबैभन्दा सुरुको लाइनमा हेर्नुहुन्छ मैले चाहिँ हेलो युनिभर्स लेखेको छु डबल स्ल्यास लेखेर, त्यो हो म्यासेज। त्योमा चाहिँ हजुरले जस्तो लेखे पनि केही फरक पर्दैन, त्यो चाहिँ हाम्रो प्रोग्रामले हेर्दै नहेर्नेमा हुनाले त्योमा हामीले जे पनि लेख्न सक्छौँ। त्यहाँदेखि चाहिँ मैले चाहिँ अहिले हेलो युनिभर्स सानोमै लेखेको छु, लोवर केसमै। हजुर त्यहाँ क्यापिटलमा लेख्यो नि त केही हुँदैन, तर चाहिँ त्योभन्दा तल अब इन्क्लुड इन्ट यो सबै चाहिँ हजुरले लोवर केसमै लेख्नुपर्ने हुन्छ, क्यापिटलमा लेख्नु पनि काम गर्दैन। भनेपछि चाहिँ त्यो इन्क्लुड स्ट्यान्डर्ड stdio.h ले काम गर्ने भनेको त्यो एउटा हेडर फाइल हो, त्यसले कि हाम्रो स्ट्यान्डर्ड इनपुट आउटपुटको प्रोसेस काम गर्छ। जस्तै इनपुट र आउटपुटहरूको ह्यान्डल गर्ने भनेको त्यही stdio.h ले हो। हजुरले चाहिँ त्यो हरेक प्रोग्राममा दिनै पर्ने हुन्छ। तल इन्ट मेन यो पनि सबै प्रोग्राममा चाहिरहन्छ, र यति 3टा लाइन चाहिँ सबैमा कमनै हुन् भनेर भन्दा हुन्छ। त्यसपछि चाहिँ म अब यसलाई चाहिँ रन गरेँ। योभन्दा पछिका चाहिँ अरू चाहिँ लाइनहरू चाहिँ चेन्ज हुँदै जान्छन्। पछि लुपहरूमा गयौँ भने अब इफहरू आउला, वाइलहरू आउला। त्यही भएर चाहिँ यो डाइरेक्ट प्रिन्ट एफ हुँदैन पहिल्यै, र पछि चाहिँ युजरबाट लिने बेला स्क्यानको पनि कुरा आउँछ। अहिले चाहिँ म पहिला सुरुमा सेभ गरिहालेँ। र यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कम्पाइल ल्याङ्ग्वेज हुनुको कारण के भन्दाखेरि हजुरले यसलाई पहिला सुरुमा कम्पाइल गरेर फाइलमा सेभ गरेपछि बल्ल यसलाई रन गर्न सक्नुहुन्छ, रन गर्न सक्नुहुन्न। र सी प्रोग्रामिङ ल्याङ्ग्वेज अब त कम्पाइल भइसकेको थियो। अब चाहिँ म वे नम्बर 2मा जान्छु, जो कि त सेटअप गर्नलाई दोस्रो नम्बर एप्लिकेसन रहेको छ, त्यो भनेको VS कोड हो। र VS कोडको लागि चाहिँ हजुरले डाउनलोड गर्नको लागि त्यही आफ्नो ब्राउजरमा जानु होला, र त्यसमा चाहिँ VS कोड डाउनलोड भनेर हान्नु होला। म पनि आफ्नो ब्राउजरमा जाँदैछु, र म हाने VS कोड डाउनलोड, अथवा VS कोड मात्र हाने पनि हुन्छ। VS कोड डाउनलोडमा हाने म, र त्यसमा हजुरले हेर्न सक्नुहुन्छ त्यहाँ भिजुअल कोड भनेर आइसक्यो। त्यहाँ चाहिँ छ लिनक्सको लागि छ, विन्डोको लागि छ। हजुरले चाहिँ विन्डोमै चलाइरहनु भएको भने विन्डोजमै क्लिक गर्नु होला, अनि त्यस चाहिँ डाउनलोड गर्नु होला। यसको चाहिँ VS कोडको सेटअप गर्नु चाहिँ बहुत धेरै लामो हुन्छ, पाथ मिलाउनु पर्ने हुनाले चाहिँ यसको चाहिँ यही भिडियोमा गर्न मिल्दैन। या त हजुरलाई भिडियो चाहियो VS कोडलाई चाहिँ सेटअप गर्नु होला भने चाहिँ मलाई कमेन्ट गरिदिनु होला, म चाहिँ यसको अर्को भिडियो बनाइदिन्छु। त्यही नै 10-12 मिनटको भिडियो हुन्छ, त्यो चाहिँ यसलाई चाहिँ म लामो बनाउनु दिएर लाग्दैन। अब चाहिँ म स्टेप नम्बर 3 तिर जान्छु, र स्टेप नम्बर 3 मा रहेको छ पोर्टेबल एप्स। अब यो पोर्टेबल एप्स भनेको के हो भन्ने कुरा मैले छुट्टै भिडियो बनाएको छु, त्यो चाहिँ हजुरले माथि आई बटनमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब पोर्टेबल एप्सको चाहिँ यो पोर्टेबल BSC प्लस भन्ने पनि पाउँछ हजुरले। त्यो चाहिँ गएर ब्राउजरमा गएर सर्च गर्नु होला, यसको लागि चाहिँ पोर्टेबल BSC प्लस भनेर। अनि त्यसपछि चाहिँ आफ्नो पेन ड्राइभमा लगेर एक्सट्र्याक्ट गरिदिनु भने
हजुरले डाइरेक्ट त्यो पनि रन गर्न सक्नुहुन्छ। इन्स्टलै नगरेर झन् मजाले चलाउन सक्नुहुन्छ। BSC++ चाहिँ झन् टेन्सन हुँदैन हजुरलाई। पोर्टेबल एप सेटअप गर्ने तरिका मैले त्यही माथिकै भिडियोमा भनिसकेको छु, त्यही भएर चाहिँ म त्यो भन्न लाग्दैन। हजुरलाई चाहिँ बस कुन ठाउँमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ भनेर देखाउँछु। त्यहाँ हेर्न सक्नुहुन्छ मैले पोर्टेबल BSC++ हानेपछि आइसकेको थिएँ। अब चाहिँ म जान्छु स्टेप नम्बर 4 मा। यसलाई चाहिँ एक्चुअली स्टेप भन्न मिल्दैन। यो भनेको चाहिँ एन्ड्रोइड युजरहरूको लागि चाहिँ एउटा मोबाइलमै हाल्नको लागि एप्स रहेको छ BSC++ चाहिँ, जसले कि सी प्रोग्राम चाहिँ रन गर्न मिल्छ, जसमा चाहिँ आफैले कोड लेखेर चाहिँ रन गर्न पनि मिल्छ। र त्यो चाहिँ म अब हजुरलाई देखाइदिन्छु। यो कहाँ छ भन्ने कुरा, यसको नाम चाहिँ रहेको छ codingc भन्ने। यसलाई चाहिँ मैले हाने codingc भनेर। यो चाहिँ अब मैले ल्यापटपमा छु र त्यो चाहिँ म चाहिँ प्ले स्टोरको उबाट देखाइदिन्छु। प्ले स्टोरको आफ्नो लिङ्कबाट देखाइदिन्छु। हजुर त्यहाँ हेर्न सक्नुहुन्छ। यो अहिले एकछिन रन भइरहेको छ, एकछिन सर्च हुन टाइम लागिरहेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ त्यो iOS को लागि पनि रहेछ क्या, त्यो सी प्रोग्रामिङ भन्ने। अनि त्यसपछि चाहिँ मैले भनेको एप चाहिँ यो होला हो, जो कि त अहिले लोडिङ हुँदैछ। हो यो codingc भन्ने त्यहाँ हेर्न सक्नुहुन्छ, त्यही हो। हजुरले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो हेरेकोमा धन्यवाद। अनि त्यसपछि हजुरलाई केही पनि जिज्ञासा या केही पनि प्रश्नहरू छ भने चाहिँ तल कमेन्टमा सोध्नु होला, म चाहिँ भनिदिन्छु। र त्यसपछि या त हजुरलाई केही पनि नयाँ टपिकमा भिडियो चाहिएको छ भने तल कमेन्ट गर्नु होला, म चाहिँ त्यो टपिकमा बनाउने ट्राई गर्नेछु। र त्यसपछि भिडियो हेरेकोमा धन्यवाद। र भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै राम्रो राम्रो भिडियोहरू भविष्यमा हेर्नको लागि धन्यवाद।